नमस्कार सबैजनालाई म प्रवीण शर्मा आज एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी विशेषतः थेसिस स्टुडेन्टहरुको लागि पब्लिक हेल्थ रिसर्च टपिकको बारेमा डिस्कस गर्छौं र कुन एरियामा कुन थीममा भन्दाखेरि कोभिड-19 अहिले चाहिँ कोभिड-19 डिजिज कोरोना भाइरस डिजिज चाहिँ हाम्रो अहिलेको जल्दो बल्दो टपिक रहेको छ। त्यो टपिक रहिरहेको बेलामा धेरै साथीहरु चाहिँ रिसर्च गर्ने फेजमा पनि हुनुहुन्छ, ब्याचलर लेभलमा, मास्टर्स लेभलमा। त्यसै कुरालाई आधार मानेर हामीले चाहिँ आज पब्लिक हेल्थ रिसर्च टपिक अन कोभिड-19 सँग रिलेटेड टपिकहरुमा के रिसर्च गर्न सकिन्छ पब्लिक हेल्थ स्टुडेन्टले, थेसिस स्टुडेन्टले भनेर एकदम सिम्पल टपिकहरु चाहिँ सिलेक्सन गरिएको छ। किन भन्दा अहिलेको सिचुएसनमा हामीले थेसिस गर्दाखेरि कोभिड-19 सँग अब भनौं न रिसर्चको ट्रेन्डहरु इन्टरनेशनल लेभलमा हेर्दा पनि एउटा सिम्पल टपिकदेखि भास्ट टपिकसम्म पनि देख्न सकिन्छ अहिलेको सिचुएसनमा। तर यसमा आजको भिडियोमा हामी एउटा सिम्पल टपिकहरु जसलाई चाहिँ एउटा रिसर्चको प्रोसेसले सिम्पल एउटा रिसर्चको प्रोसेस इम्प्लिमेन्ट गरेर एउटा राम्रो फाइन्डिङ जेनेरेट गर्न सक्ने खालको जनरल टपिकहरु चाहिँ सिलेक्सन गरिएको छ आजको भिडियोमा। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने अराउन्ड 20 वटा रिसर्च टपिक कोभिड-19 सँग रिलेटेड पब्लिक हेल्थ रिसर्च टपिक थेसिस स्टुडेन्टको लागि चाहिँ तपाईहरुले 20 वटा टपिकको बारेमा चाहिँ केही इन्फर्मेसन पाउन सक्नुहुन्छ। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र तपाईले यो भिडियो यदि मन पर्यो भने आफ्नो साथी सर्कलमा थेसिस गर्न लाग्नुभएका साथी सर्कलमा शेयर गर्न पनि नबिर्सनु होला। र यसमा केही सल्लाह सुझाव छ र कुनै टपिकमा चाहिँ आफुलाई अझै डिटेलमा बुझ्न मन लागेको छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। अब अगाडि हेरौं के छन् त त्यो 20 वटा रिसर्च टपिकहरु एक गरेर डिस्कस गरौँ है त। टपिक 1 रहेको छ सक्सेस एन्ड च्यालेन्जेस इन म्यानेजमेन्ट अफ कोभिड-19 पेन्डेमिक अ क्वालिटेटिभ स्टडी फ्रम सप्लाई साइड पर्सपेक्टिभ भनेर रहेको छ। यो भनेको चाहिँ हामीले गभर्नमेन्ट पर्सपेक्टिभबाट जसले गभर्नमेन्टको साइडबाट हेल्थ सिस्टमलाई रन गरिराख्नु भएको छ, हेल्थ सिस्टमलाई म्यानेज गरिराख्नु भएको छ, त्यो साइडबाट चाहिँ उहाँहरुको सक्सेस के थियो र उहाँहरुलाई के कुरामा च्यालेन्जेस भयो म्यानेजमेन्ट अफ कोभिड-19 पेन्डेमिकमा हैन, त्यसमा हामीले क्वालिटेटिभ स्टडी गर्न सक्छौं। त्यसको लागि चाहिँ यो टपिक जेनेरेट गरिएको छ सक्सेस एन्ड च्यालेन्जेस इन म्यानेजमेन्ट अफ कोभिड-19 पेन्डेमिक अ क्वालिटेटिभ स्टडी फ्रम सप्लाई साइड पर्सपेक्टिभ। यसमा चाहिँ हामीले गभर्नमेन्टको भनौं न सङ्घ प्रदेश स्थानीय सङ्घको केही रिप्रेजेन्टेटिभहरु राख्न सक्छौं हैन, पोलिसी लेभलमा काम गर्ने व्यक्तिहरु राख्न सक्छौं हामीले। अनि त्यसपछि प्रोभिन्स लेभलको यसमा डाइरेक्ट इन्भल्भ भएको हाम्रो व्यक्तिहरु राख्न सक्छौं, हेल्थ प्रोफेसनलहरु राख्न सक्छौं। र स्थानीय तहमा पनि धेरै जनाले चाहिँ म्यानेज गर्ने यसको जिम्मा लिनु भएको थियो। विभिन्न टिमहरु बनेका थिए, सीसीएमसी का टिमहरु बनेका थिए, अनि हेल्थ अर्गनाइजेसनहरुका विभिन्न टिमहरु बनेका थिए हैन, हेल्थका रिप्रेजेन्टेटिभहरु हुनुहुन्थ्यो, विज्ञहरुको समूह बनेको थियो। र यसमा चाहिँ हामीलाई कोभिड-19 पेन्डेमिकको बेलामा यो सिचुएसनलाई म्यानेज गर्नको लागि के सक्सेस थियो र के च्यालेन्जेस भयो भन्ने कुरामा चाहिँ हामीले क्वालिटेटिभ स्टडी राम्रो गर्न सक्छौं एउटा सप्लाई साइड पर्सपेक्टिभबाट। यो टपिक 1 रहेको छ। अर्को टपिक 2 रहेको छ कोभिड-19 एन्ड साइकोलोजिकल डिसअर्डर्स अ मिक्स्ड मेथड स्टडी भनेर रहेको छ। यसमा चाहिँ हामीले के भन्न खोजेको भन्दाखेरि कोभिड-19 रिलेटेड टपिकलाई लिएर हामीले साइकोलोजिकल डिसअर्डर कोभिड-19 र साइकोलोजिकल डिसअर्डरको सिचुएसन कस्तो थियो हैन, यसमा मिक्स मेथड गर्न सक्छौं हामीले, क्वालिटेटिभ प्लस क्वान्टिटेटिभ पनि गर्न सक्छौं। कसैको एक्सपिरियन्सहरु हैन, इन्फेक्टेड व्यक्तिको अथवा नन इन्फेक्टेडको पनि होम आइसोलेसनमा बसेको बेलामा, क्वारेन्टाइनमा बसेको बेलामा हैन, अथवा फ्यामिली मेम्बर्सको, कम्युनिटी मेम्बर्सहरुको एउटा मिक्स मेथड स्टडी गर्यो भने हाम्रो चाहिँ एउटा राम्रो फाइन्डिङ आउन सक्छ यसले हैन, कस्तो सिचुएसन साइकोलोजिकल डिसअर्डरको कुरामा भन्ने कुरा चाहिँ यसमा देखाउन खोजिएको हो। त्यसैले यो टपिक 2 मा चाहिँ रहेको छ कोभिड-19 एन्ड साइकोलोजिकल डिसअर्डर्स अफ मिक्स्ड मेथड स्टडी। यसलाई हामीले सिंगल डिजाइन स्टडी पनि गर्न सक्छौं, मिक्स मेथड पनि गर्न सक्छौं। टपिक 3 मा के भनिएको छ भन्दाखेरि द कन्सिक्वेन्सेस अफ द कोभिड-19 पेन्डेमिक अन रिप्रोडक्टिभ हेल्थ प्रोग्राम इम्प्लिमेन्टेसन एन्ड पब्लिक हेल्थ सर्भिस डेलिभरी भनेको छ। यो हेल्थ सर्भिस म्यानेजमेन्टको पर्सपेक्टिभबाट चाहिँ राखिएको टपिक हो हैन। यसमा चाहिँ रिप्रोडक्टिभ हेल्थ प्रोग्राम इम्प्लिमेन्टेसन गर्न र पब्लिक हेल्थ सर्भिस डेलिभरी गर्न चाहिँ कस्तो प्रब्लम भयो, कन्सिक्वेन्सेस के आयो कोभिड-19 पेन्डेमिकले गर्दाखेरि, सर्भिस डेलिभरीमा के प्रब्लम भयो, सर्भिस युटिलाइजेसनमा के प्रब्लम भयो भन्ने कुराहरु चाहिँ यसमा समेट्न खोजिएको। यो टपिक पनि एउटा राम्रो टपिक हुन सक्छ, यसले राम्रो फाइन्डिङ दिन सक्छ ताकि भोलिका दिनहरुमा अझै रिप्रोडक्टिभ हेल्थ प्रोग्राम इम्प्लिमेन्टेसनमा कस्ता च्यालेन्ज आउन सक्छन् भन्ने कुरा यसले फाइन्डिङ ल्याउन सक्छ। अब लागौं टपिक 4 तिर। टपिक 4 मा भनेको छ कोरोना भाइरस डिजिज
द रोल एन्ड इम्प्याक्ट अफ मास मिडिया ड्युरिङ पेन्डेमिक। यसमा चाहिँ हामीले हेल्थ प्रमोसन, हेल्थ इन्फर्मेसन होइन, हाम्रो नेपालमा पनि नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन सेन्टर भनेर NHCICC छ। अहिले कोभिड-19 को बेलामा चाहिँ डिफ्रेन्ट मिडियाहरूले होइन प्लेटफर्महरू धेरै थियो कोभिड-19 सँग रिलेटेड इन्फर्मेसन दिनको लागि। र यो बेलामा कोरोना भाइरस डिजिजको बेलामा रोल एन्ड इम्प्याक्ट अफ मास मिडिया ड्युरिङ पेन्डेमिकमा चाहिँ के भयो त होइन, मास मिडिया क्याम्पेनहरू, मास मिडियाहरूको रोल के भयो, त्यसको इम्प्याक्ट कस्तो पर्यो अहिलेको सिचुएसनमा भनेर हामीले हेल्थ प्रमोसनको पर्सपेक्टिभबाट सोचेर चाहिँ यो टपिक सिलेक्सन गर्न सक्छौँ। यसले पनि एउटा राम्रो फाइन्डिङ दिन सक्छ। अर्को रहेको छ टपिक 5 मा कोरोना भाइरस डिजिज एन्ड इट्स साइको बिहेभियरल कन्सिक्वेन्सेस अन इन्फेक्टेड वान्स। अब कोरोना भाइरस डिजिजले चाहिँ साइको बिहेभियरल कन्सिक्वेन्स कस्तो ल्यायो भन्दाखेरि इन्फेक्टेड वानमा हाम्रो कम्युनिटीमा इन्फेक्टेड भएर सन्चो भएर फेरि कम्युनिटीमा गइसक्नु भएको छ होइन, एकचोटि लागेर ट्रिटमेन्ट गरेर सन्चो भएर अथवा साइन सिम्पटम लागेर पोजिटिभ देखियो, साइन सिम्पटम नदेखिकन पनि सन्चो हुनुभएकोहरू छ। त्यही भएर उहाँहरू इन्फेक्टेडहरूमा साइको बिहेभियरल कन्सिक्वेन्सेसहरू के आयो भन्ने टपिक चाहिँ हामीले हेल्थ प्रमोसनको एस्पेक्टबाट होइन, बिहेभियरल साइन्सको एस्पेक्टबाट चाहिँ हामीले यो टपिक पनि सिलेक्सन गर्न सक्छौँ आफ्नो थेसिसको लागि। अर्को टपिक 6 रहेको छ साइकोलोजिकल इफेक्ट अफ लकडाउन मेजर्स फर दि कोभिड-19 आउटब्रेक इन पेसेन्ट विथ नन कोभिड डिजिज भनेको छ। त्यसमा चाहिँ कस्तो भयो भन्दा नन कोभिड डिजिजका पनि त धेरै पेसेन्टहरू हुनुहुन्थ्यो, उहाँहरू टाइम टु टाइम हस्पिटलमा फलोअपमा गइराख्नुहुन्थ्यो। अहिले त्यो बिचमा जान पाउनु भएन त्यो लकडाउनको सिचुएसनमा होइन। त्यो लकडाउन मेजर्सको बेलामा चाहिँ नन कोभिड डिजिज भएको पेसेन्टहरूमा छुट्टै किसिमको पनि साइकोलोजिकल इफेक्ट पर्न सकेको थियो होइन। उहाँहरूलाई आफ्नो पीडा, आफूले भोगिरहेको रोगको पीडा एका ठाउँमा छ, त्यही माथि फेरि कोभिड-19 को पीडा, त्यति बेलाको डर लकडाउनको बेलामा, त्यही भएर कस्तो इफेक्ट परेको थियो भन्ने कुरामा चाहिँ नन कोभिड डिजिज पेसेन्टमा पनि तपाईँहरूले यो टपिक चुज गरेर हेर्न सक्नुहुन्छ। अर्को रहेको छ टपिक 7 मा अवेरनेस एन्ड एटिच्युड टुवार्ड्स एक्सेप्टेन्स अफ कोभिड-19 भ्याक्सिनेसन एन्ड एसोसिएटेड फ्याक्टर्स अफ क्रस सेक्सनल स्टडी भनेको यो जनरल जसलाई पनि गर्न मिल्ने टपिक हो। यो चाहिँ भन्नाले स्पेसिफिक स्टडी पपुलेसन चाहिँ यसमा तोकिएको छैन। अवेरनेस र एटिच्युड टुवार्ड्स एक्सेप्टेन्स अफ कोभिड-19 भ्याक्सिनेसन एन्ड एसोसिएटेड फ्याक्टर्स। अहिले चाहिँ नेपाल गभर्मेन्टले कोभिड-19 सँग रिलेटेड भ्याक्सिनेसन क्याम्पेन लन्च गरिसकेको छ। अझै धेरैजनाले चाहिँ भ्याक्सिन पाउनु भएको छैन, भ्याक्सिन पाउने प्रोसेसमा हुनुहुन्छ, रजिस्ट्रेसन पनि खुलाइसकेको छ गभर्मेन्टले, डिफ्रेन्ट एज ग्रुप अनुसार छुट्याएर चाहिँ भ्याक्सिनेसन क्याम्पेन चलाइरहेको छ। यो सिचुएसनमा नलाएको व्यक्तिहरूमा, अझै भ्याक्सिन नलाइसकेको व्यक्तिहरूमा चाहिँ अवेरनेस र एटिच्युड कस्तो छ, उहाँहरूले भ्याक्सिन कोभिड-19 भ्याक्सिनलाई एक्सेप्ट गर्न कतिको तयार हुनुहुन्छ होइन, अथवा उहाँहरूमा पनि केही अझै नेगेटिभ थिङ्किङहरू छ, यसको बारेमा अझै केही उहाँहरूले बुझ्नुपर्ने छ, अझै अवेर हुनुहुन्न कि भन्ने कुराहरू छ भने उहाँहरूको चाहिँ अवेरनेस लेभल र एटिच्युड टुवार्ड्स एक्सेप्टेन्स अफ कोभिड-19 भ्याक्सिनेसन, उहाँहरूले कोभिड-19 भ्याक्सिन लाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा र त्यसको फ्याक्टरहरू के एसोसिएटेड छ भन्ने कुरा हामीले क्रस सेक्सनल स्टडी गर्न सक्छौँ। टपिक 7 ले चाहिँ त्यो कुरा दिएको छ। टपिक 8 मा रहेको छ अर्को एउटा टपिक कोभिड-19 पेन्डेमिक एन्ड एक्सपिरियन्स अफ नर्सिङ स्टाफ्स डिप्लोइड इन कोभिड-19 डेडिकेटेड हस्पिटल अक्रस सेक्सनल स्टडी भनेर हामीले हेर्न सक्छौँ। यसमा चाहिँ कस्तो भन्दाखेरि नर्सिङ स्टाफहरू, डक्टरहरू होइन, मेडिकल पर्सनहरू, डक्टरहरू डाइरेक्ट इन्भल्भ हुनुभएको हुन्छ। अझ नर्सिङहरू त धेरैजना इन्भल्भ हुनुहुन्छ एउटै हस्पिटलमा। अनि यो सिचुएसनमा चाहिँ नर्सिङ स्टाफहरूमा उहाँहरूको एक्सपिरियन्स कस्तो भयो होइन। अनि त्यति बेला चाहिँ कोभिड-19 डेडिकेटेड हस्पिटल भन्दा त्यो बेला कोभिड-19 को मात्रै बिरामी राखिरहेको हस्पिटलहरूमा उहाँहरूलाई घरमा जान दिन अलाउड थियो कि थिएन, घरको मेम्बरहरूले कस्तो बिहेभ गर्नुहुन्थ्यो, उहाँहरू हस्पिटलमै बस्नुहुन्थ्यो कि, त्यो पिपिई लगाउँदाखेरि लङ ड्युरेसन टाइमसम्म चाहिँ पिपिई लगाउँदाको उहाँहरूको त्यो पीडा होइन, अप्ठ्यारो, त्यति बेलाको बाध्यता, अनि त्यसपछि बिरामीहरूलाई सेवा गर्ने एउटा सेवा भावना, त्यसपछि बिरामीका आफन्तहरूले सपोर्ट गर्दाको एउटा सिचुएसन र बिरामीका आफन्तहरूले सपोर्ट नगर्दाको एउटा सिचुएसन, यस्ता भेरिएबलहरू चुज गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि नर्सिङ स्टाफ्सहरूमा कस्तो थियो त एक्सपिरियन्स भनेर एउटा क्वालिटेटिभ अथवा क्वान्टिटेटिभ अथवा मिक्स यो दुवै खालको चाहिँ टपिक तपाईँहरूले चुज गरेर चाहिँ यसमा रिसर्च गर्नुभयो भने एउटा राम्रो फाइन्डिङ दिन सक्छ यसले पनि। अर्को रहेको छ टपिक 9। टपिक 9 मा चाहिँ के छ टपिक भन्दा कोभिड-19 पेन्डेमिक एन्ड एक्सपिरियन्स अफ हेल्थ स्टाफ्स डिप्लोइड इन कोभिड-19 डेडिकेटेड हस्पिटल अक्रस सेक्सनल स्टडी भनेको छ। अघि चाहिँ नर्सिङ स्टाफ्सको लागि मात्रै फोकस गरिएको थियो भने ओभरअल यो चाहिँ हेल्थ स्टाफ्स हो। तपाईँले हेल्थ स्टाफ्स पनि को लिने भनेर छुट्याउन सक्नुहुन्छ आफ्नो इच्छाले, आफूलाई स्याम्पल साइज पुग्ने नपुग्ने आधारमा होइन। अब कोभिड-19 कै हस्पिटलको वेस्ट म्यानेजमेन्ट स्टाफ्सहरूमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। यो बेलामा वेस्ट म्यानेजमेन्टमा खट्ने धेरै स्टाफहरू पनि एकदम रिस्कमा हुनुहुन्थ्यो, उहाँहरूको एक्सपिरियन्स कस्तो भयो होइन। नगरपालिकाको फोहोर उठाउने वेस्ट ह्यान्डलरहरूमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यसले पनि एउटा राम्रो फाइन्डिङ दिन सक्छ।
उहाँहरूको पोजिटिभ एक्सपिरियन्स, उहाँहरूको नेगेटिभ एक्सपिरियन्स, उहाँहरूको रहर, उहाँहरूको बाध्यता, होइन म सेवा गर्छु, म आफू सेफ छु, म सेवा गर्छु भन्ने सिचुएसन थियो कि होइन, जब त हो बाध्यताले गर्नु परिरहेछ तर भित्र त डर छ, गर्नु नपरे पनि हुन्थ्यो भन्ने थियो कि होइन। अनि त्यसपछि विभिन्न सपोर्टका कुराहरू अनि अरूले मोटिभेट गर्ने कुराहरू, यस्ता कुराहरूलाई समेटेर चाहिँ तपाईँले यो टपिकमा रिसर्च गर्न सक्नुहुन्छ। अर्को टपिक 10 रहेको छ कोभिड-19 भ्याक्सिन एक्सेप्टेन्स एन्ड इट्स एसोसिएटेड फ्याक्टर्स एमङ प्रेग्नेन्ट वुमन एटेन्डिङ एन्टिनेटल केयर इन्स्टिट्युसनल बेस्ड क्रस सेक्सनल स्टडी भनेको छ। यसमा चाहिँ अब जस्तै अहिले प्रेग्नेन्ट वुमनहरू कस्तो कस्तो मिक्स खालको कुराहरू आइरहेको छ। कतिपय अब भनौँ न अहिले इन्फर्मेसन सोर्सहरू पनि कुनै भ्यालिड छ, कुनै इनभ्यालिड छ, कसैले कस्तो इन्फर्मेसन दिइरहेको छ, कसैले कस्तो इन्फर्मेसन दिइरहेको छ। अर्को कुरा WHO लगायत विभिन्न विज्ञको टोलीहरूले पनि अहिले यसमा पनि डिफ्रेन्ट रिसर्च गरिरहेको छ होइन। अनि कहिले चाहिँ प्रेग्नेन्ट वुमनले लाउनुपर्छ भन्ने कुरा आउँछ, कहिले लाउनु हुँदैन भन्ने कुरा आउँछ। यस्तो सिचुएसन आइरहेको बेलामा चाहिँ पार्टिसिपेन्टहरू एउटा कम्युनिटीको प्रेग्नेन्ट वुमनहरू चाहिँ के हुनसक्छ भन्दाखेरि जोदारमा हुनसक्छ। अनि उहाँहरूले चाहिँ म त लाउने कि नलाउने खोइ कन्फ्युज छ भन्ने हुनसक्छ। पछि उहाँहरूले नलाउने अनि पछि भ्याक्सिन लाउन पाउने उहाँहरूको अवसर गइसकेपछि पछि फेरि लाएको भए नि हुँदो रहेछ, केही हुँदो रहेछ भन्ने सिचुएसन आउनसक्छ। त्यही भएर चाहिँ उहाँहरूको एक्सेप्टेन्स कस्तो छ र फ्याक्टर एसोसिएटेड के छ त प्रेग्नेन्ट वुमनहरू जो एन्टिनेटल केयरमा आउनुहुन्छ चेकअपमा, उहाँहरूमा पनि एउटा स्टडी गर्न सकिन्छ, इन्स्टिट्युसनल बेस्ड स्टडी। यसले पनि एउटा राम्रो फाइन्डिङ दिन्छ। अर्को रहेको छ टपिक 11। टपिक 11मा के भन्न खोजेको छ भन्दा प्रिभेलेन्स अफ डिप्रेसन एन्ड एसोसिएटेड फ्याक्टर्स एमङ इन्डिभिजुअल्स इन होम आइसोलेसन ड्युरिङ कोभिड-19 पेन्डेमिक अफ क्रस सेक्सनल स्टडी। अब होम आइसोलेसनमा बसिरहेको इन्डिभिजुअलहरूमा चाहिँ अब डिप्रेसनको कुराहरू, तर त्योसँग एसोसिएटेड फ्याक्टरहरू, घरमा बस्दा बोर हुने कुराहरू, त्यसपछि कतिपयको जब छ तर त्यो लकडाउनको सिचुएसनमा अफिस नखुल्दासम्म चाहिँ स्यालेरी आउँदैन भन्ने कुराहरू, त्यसपछि एकजनाको मात्रै जब भएको फ्यामिलीमा अनि धेरैजनालाई चाहिँ इकोनोमिकली सपोर्ट गर्नुपर्दाको सिचुएसन होइन। अनि घरमा एकजना बिरामी हुँदाखेरि अरू फ्यामिलीहरूलाई पीडा हुने सिचुएसन, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ डिप्रेसन पनि हुनसक्छ। त्योसँग रिलेटेड के फ्याक्टर छन् त आइसोलेसनमा बस्दाखेरि भन्ने कुराहरू। होम आइसोलेसनमा बस्दाखेरि अर्को कुरा पोजिटिभ आएर साइन एन्ड सिम्पटम छैन, आफैलाई पनि पोजिटिभ आएर साइन एन्ड सिम्पटम नभएर हस्पिटल नगएर घरमै आइसोलेसनमा बस्दाको कुरा होइन। आफ्नो घरको एकजना व्यक्ति पोजिटिभ आएर एउटा कोठामा छुट्टै आइसोलेसनमा बस्दाको कुरा, त्यो कुराहरूलाई समेटेर चाहिँ हामीले यो टपिकमा चाहिँ रिसर्च गर्न सक्यो भने राम्रो फाइन्डिङ आउँछ। अर्को टपिक 12 रहेको छ कोभिड-19 पेन्डेमिक एन्ड इम्प्याक्ट इन फ्यामिली प्लानिङ सर्भिस एक्सेस एन्ड युटिलाइजेसन अक्रस सेक्सनल स्टडी फ्रम डिमान्ड एन्ड सप्लाई साइड पर्सपेक्टिभ भनेको छ। यो चाहिँ हेल्थ सर्भिस म्यानेजमेन्टको पर्सपेक्टिभबाट बनाएको टपिक हो। यो सिचुएसनमा चाहिँ फ्यामिली प्लानिङ सर्भिस चाहिँ अहिले धेरै हाम्रो नर्मल सिचुएसनमा पनि फ्यामिली प्लानिङको चाहिँ अनमेट निडहरू बढिरहेको बेलामा, अनमेट निडमा हामीले त्यसलाई फाइट गर्न नसकिरहेको बेलामा, कोपिङ गर्न नसकिरहेको बेलामा अहिले झन् यो सिचुएसनमा फ्यामिली प्लानिङ सर्भिस एक्सेस र युटिलाइजेसनमा एकदम प्रब्लम देखिरहेको छ। त्यो सिचुएसनमा कस्तो छ त इम्प्याक्ट के परेको छ, फ्यामिली प्लानिङ सर्भिस एक्सेस कस्तो छ, युटिलाइजेसन कस्तो छ, सर्भिस डेलिभरी कस्तो छ, सप्लाई साइडको मात्रै पनि गर्न सक्छौँ हामीले, यसमा डिमान्ड साइडको मात्रै गर्न सक्छौँ र डिमान्ड साइड र सप्लाई साइड दुवैको पर्सपेक्टिभबाट पनि एउटा फाइन्डिङ राम्रो ल्याउन सकिन्छ यो टपिक चुज गऱ्यो भने। त्यही भएर तपाईँहरूले यो टपिक पनि चुज गर्न सक्नुहुन्छ। अर्को 13 नम्बरको टपिक रहेको छ क्वालिटेटिभ स्टडी अन हेल्थ सिस्टम प्रिपेयर्डनेस एन्ड रेस्पोन्स टु कोभिड-19 पेन्डेमिक इन फेडरल कन्टेक्स्ट। फेडरल कन्टेक्स्टमा चाहिँ सङ्घले आफ्नो लेभलबाट आफूले सकेको, आफूले जानेको, आफूले गर्नुपर्ने दायरामा रहेर काम गरिरहेको छ भने प्रदेशले चाहिँ आफ्नो लेभलबाट आफ्नो कार्यक्षेत्रमा रहेर चाहिँ काम गरेको छ। कार्यक्षेत्र जुन भूमिकाहरू छुट्याएको छ आफ्नो आफ्नो लेभलहरूको, त्योसँग सम्बन्धित चाहिँ फेडरल कन्टेक्स्टमा क्वालिटेटिभ स्टडी हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि हेल्थ सिस्टमको कस्तो प्रिपेयर्डनेस थियो, कसरी रेस्पोन्स गर्नुभयो उहाँहरूले, कन्टिन्जेन्सी म्यानेज कसरी गर्नुभयो। अहिले नेपालमा हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरहरू पनि इस्टाब्लिस भइसकेका छन् गभर्मेन्ट प्लस WHO को कोलाबोरेसनमा। त्यसले कसरी रेस्पोन्स गर्यो, कसरी प्रिपेयर्डनेस भयो, फर्स्ट वेभ पछि सेकेन्ड वेभ आउँदाको प्रिपेयर्डनेस होइन, रेस्पोन्स। अब अहिले सेकेन्ड वेभ चलिरहेको छ, अब थर्ड वेभ आयो भने बच्चाहरूलाई धेरै इफेक्ट गर्छ भनिरहेको छ। यो बेलामा हाम्रो प्रिपेयर्डनेस के छ, रेस्पोन्स के छ फेडरल कन्टेक्स्टमा, यो टपिकलाई लिएर चाहिँ हामीले क्वालिटेटिभ स्टडी गऱ्यो भने पनि एकदम राम्रो फाइन्डिङ आउँछ। त्यसैले म तपाईँहरूलाई यो टपिक पनि लिन सक्ने एउटा पोसिबल टपिक हो भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। अर्को टपिक 14 रहेको छ। टपिक 14मा चाहिँ रिस्क पर्सेप्सन एन्ड हेजिटेन्सी टुवार्ड कोभिड-19 भ्याक्सिनेसन एमङ हेल्थ प्रोफेसनल इन नेपाल अ रेट्रोस्पेक्टिभ क्रस सेक्सनल स्टडी फोकसिङ सिचुएसन ड्युरिङ स्टार्टअप अफ नेसन वाइड भ्याक्सिन क्याम्पेन। यो चाहिँ कस्तो भन्दाखेरि
नेपालमै पनि हामीले हेर्ने हो भने जब गभर्मेन्टले चाहिँ कोभिड-19को भ्याक्सिन सुरुवात ल्यायो 2077 सालको अन्तिमतिर, त्यति बेला चाहिँ भ्याक्सिन क्याम्पेन एकैचोटि देशभरि सुरु हुँदाखेरि पनि धेरै हेल्थ प्रोफेसनलहरूले पनि होइन यो त चेक गर्नलाई ल्याएको होला, यो त ट्रायलमा हो, नलगाउँ क्या, केही हुन्छ क्या, पहिला अरूले लगाएको हेर्छु अनि बल्ल म लगाउँछु, नलगाउँ झन् हामीलाई त झन् असर गर्न सक्छ भन्ने सिचुएसनमा चाहिँ धेरैजनाले त लगाउने कि नलगाउने भन्ने पनि कुराहरू आइरहेको थियो। त्यति बेलाको उहाँहरूको पर्सेप्सन, प्र्याक्टिस, हेजिटेन्सी कस्तो थियो होइन। त्यसपछि उहाँहरूले लगाउनु भयो कि लगाउनु भएन अहिलेको सिचुएसनमा आउँदा। पहिला त्यति बेला लगाउनु भएन र अझै पनि लगाउनु भएको छैन भने के कुराले फ्याक्टरले असर गरेर उहाँहरूले लगाउनु भएको छैन र पहिला त्यति बेला चाहिँ भर्खर क्याम्पेन सुरु हुँदाखेरि चाहिँ लगाउनु भएन, पछि के सोचेर चाहिँ लगाउनु भयो, के बुझेर चाहिँ अनि लगाउनु भयो हेल्थ प्रोफेसनलले भनिरहेको छु मैले है, के सोचेर चाहिँ लगाउनु भयो भनेर हामी रेट्रोस्पेक्टिभ टु दि ब्याक गएर चाहिँ अहिलेको सिचुएसनमा, अहिलेको क्रस सेक्सनल टाइमिङमा उहाँहरूको त्यति बेलाको पर्सेप्सन, त्यो उहाँको हेजिटेन्सी र लगाउनु भयो या लगाउनु भएनलाई लिएर हामीले एउटा डाटा कलेक्सन गरेर इन्फर्मेसन कलेक्सन गरेर फाइन्डिङ ल्यायो भने यसले एउटा राम्रो फाइन्डिङ दिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यही भएर यो टपिक पनि तपाईँलाई म सजेस्ट गर्न चाहन्छु। अर्को टपिक 15 रहेको छ लिडरसिप, टिम वर्क एन्ड इफेक्टिभ हेल्थ सर्भिस म्यानेजमेन्ट एन्ड एक्सपिरियन्स अफ हेल्थ डिरेक्टर्स ड्युरिङ कोभिड-19 पेन्डेमिक भनेको छ। अहिले विभिन्न प्रदेशहरूले आफ्नो तहबाट आफ्नो लेभलबाट काम गरिराख्नु भएको छ। जिल्लाका स्वास्थ्य कार्यालय प्रमुखहरूले आफ्नो लेभलबाट गरिराख्नु भएको छ, गाउँपालिकामा आफ्नो लेभलबाट गरिराख्नु भएको छ होइन। त्यसै गरी यो बेलामा चाहिँ लिडरसिपको एउटा भूमिका हुन्छ। टिमवर्क एकजनाले गर्न चाहेर मात्रै पनि हुने सिचुएसन होइन यो कोभिड-19 म्यानेजमेन्ट भनेको। अनि लिडरसिप, टिमवर्क र इफेक्टिभ हेल्थ सर्भिस म्यानेजमेन्ट एन्ड एक्सपिरियन्स अफ हेल्थ डिरेक्टर्स कस्तो रह्यो भनेर चाहिँ तपाईँहरूले एउटा क्वालिटेटिभ स्टडी गर्न सक्नुहुन्छ। 7वटा प्रदेशको विभिन्न लेभलको डिरेक्टरहरूलाई तपाईँले क्वालिटेटिभ डेटा लिएर चाहिँ एउटा इन्फर्मेसन जेनेरेट गरेर यसलाई रिसर्च गर्नुभयो भने यसले पनि एउटा राम्रो इन्फर्मेसन दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले यो टपिक पनि सजेस्ट गर्न चाहन्छु। अर्को टपिक 16 मा रहेको छ लेभल अफ सेटिस्फ्याक्सन टुवार्ड हेल्थ एजुकेसन एन्ड इन्फर्मेसन सिस्टम म्यानेज बाई गभर्मेन्ट ड्युरिङ कोभिड-19 पेन्डेमिक भनेको छ। यो चाहिँ हामीले जनरल पब्लिकलाई लिएर गर्न सक्छौँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ सोसियल मिडियामा पनि आइरहेको छ, रेडियोमा पनि आइरहेको छ, टिभीमा पनि आइरहेको छ। कतिपयले फेसबुकमा स्ट्याटस सेयर गर्नुहुन्छ, भिडियो सेयर गर्नुहुन्छ होइन, धेरै इन्फर्मेसनहरू आइरहेको छ। त्यो सिचुएसनमा गभर्मेन्टको पनि आफ्नै NHEICC छ होइन, नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन सेन्टर भनेर रहेको छ। NHEICCको भूमिका आफ्नो ठाउँमा छ र अरू हेल्थ एजुकेसन इन्फर्मेसन सिस्टम जुन गभर्मेन्टले म्यानेज गरिरहेको छ विभिन्न प्रदेशका निर्देशनालयहरूले होइन, त्यसपछि अनि स्वास्थ्य सेवा विभागले, स्वास्थ्य मन्त्रालयले पनि विभिन्न फ्लायरहरू दिएर, भिडियोहरू दिएर, जिङ्गलहरू बजाएर इन्फर्मेसन दिइरहेको थियो। त्यो इन्फर्मेसनले कति काम गर्यो इन्डिभिजुअल लेभलमा, कति काम गरेन, उहाँहरूले त्यो इन्फर्मेसन कतिको बुझ्नुभयो, कतिको बुझ्नु भएन, उहाँहरूमा त्यो इन्फर्मेसनको इफेक्टिभनेस, त्यसपछि लेभल अफ सेटिस्फ्याक्सन कस्तो थियो, त्यो इन्फर्मेसनबाट केही कुराहरू सिकेर उहाँहरूले आफूलाई इम्प्लिमेन्ट गर्नुभयो कि गर्नु भएन, अथवा त्यो इन्फर्मेसनहरू केही काम नलाग्ने नै थिए कि उहाँहरूको लागि कस्तो थियो त भनेर लेभल अफ सेटिस्फ्याक्सन टुवार्ड हेल्थ एजुकेसन इन्फर्मेसन सिस्टम म्यानेज बाई गभर्मेन्ट ड्युरिङ कोभिड-19 पेन्डेमिक भनेर होइन। त्यसपछि जुन फ्री कलको कुराहरू, कल सेन्टरको कुराहरू, हटलाइन नम्बरहरूका कुराहरू आएका थिए हो, ती सबैलाई समेटेर चाहिँ हामीले यो टपिकमा रिसर्च गऱ्यो भने पनि एउटा राम्रो फाइन्डिङ आउन सक्छ जस्तो मलाई लाग्छ। अर्को रहेको छ टपिक 17। टपिक 17 मा चाहिँ प्र्याक्टिस अफ हेल्थ एजुकेसन प्रमोसन एन्ड प्रिभेन्टिभ मेजर्स अफ कोभिड-19 एट फ्यामिली एन्ड कम्युनिटी लेभल अ स्टडी फ्रम सोसियो कल्चरल एन्ड ट्रेडिसनल ट्रिटमेन्ट पर्सपेक्टिभ भनेको छ। जस्तै यसमा के भन्न खोजिएको हो भन्दाखेरि समुदायमा अहिले लकडाउनको बेलामा अथवा गाउँमा बस्दा पनि, घरमा बस्दा पनि, टोल छिमेकमा कोभिड-19 को बेलामा एउटा घरले अर्को घरका व्यक्तिलाई, एउटा परिवारले अर्को परिवारको व्यक्तिलाई आफन्त बिचमै पनि फोनमा, मेसेन्जरमा कुरा गरेर हेल्थ एजुकेसन दिने प्र्याक्टिसहरू हामीले धेरै देख्यौँ होइन। विभिन्न किसिमका एजुकेसनहरू उहाँहरूले एकअर्कालाई दिनुहुन्थ्यो। फर इक्जाम्पल हेल्थ वर्कर काम गर्ने फ्यामिलीको व्यक्तिलाई चाहिँ कन्सल्ट गरेर उहाँहरूको रिलेटिभ्सहरूले भन्नाले मेरो रिलेटिभ फलानु रिलेटिभ नर्स हो, डक्टर हो, अथवा ल्याबमा काम गर्ने हो, फार्मेसीमा काम गर्ने हो, उसलाई सोध्यो भने थाहा हुन्छ भनेर कोभिड रिलेटेड हेल्थ एजुकेसनहरू दिने प्र्याक्टिस, त्यसपछि हेल्थ प्रमोसनको कुराहरू, त्यसपछि प्रिभेन्टिभको कुराहरू। जस्तै कतिपय अहिले तपाईँहरूले सुन्नुभयो गाउँमा जस्तै अब तातो पानी, बेसार पानी पकाएर खानुपर्छ, त्यसपछि झोलिलो कुराहरू खानुपर्छ होइन, कुखुराको, खसीको झोलहरू खानुपर्छ, त्यसपछि अब गुर्जो पानी पकाएर खानुपर्छ, त्यसपछि यो चिज खानु हुन्छ, यो चिज खानु हुँदैन, यो चिज खाँदाखेरि कोभिड अझ झन् असर गर्न सक्छ, यो चिज खानु हुँदैन। सुरुमा त झन् अब अल्कोहल खाने, रक्सी खानेहरूलाई चाहिँ जिउ तताउँछ, कोभिड लाग्दैन भन्ने कुराहरू पनि सुरुमा एकदम प्रचार प्रसार धेरै भएका थिए त्यस्ता कुराहरूको पनि। त्यही भएर फ्यामिली लेभल र कम्युनिटी लेभलमा चाहिँ सोसियो कल्चरल ट्रेडिसनल
बिलिफ, उहाँहरूको सोसल कल्चरल नर्म्सका कुराहरू र सोसाइटीको प्र्याक्टिसको कुराहरू र ट्रेडिसनल ट्रिटमेन्ट प्र्याक्टिसहरूको पर्सपेक्टिभलाई लिएर चाहिँ उहाँहरूको हेल्थ एजुकेसन, प्रमोसन र प्रिभेन्टिभ मेजर्सहरू चाहिँ कस्तो थियो प्र्याक्टिस फ्यामिली लेभलमा, कम्युनिटी लेभलमा भनेर चाहिँ यो टपिक सिलेक्सन गरेर एउटा इन्फर्मेसन जेनेरेट गर्न सक्यो भने चाहिँ राम्रो फाइन्डिङ आउँछ। हामीले अहिले बजारमुखी भएर, सहरमुखी भएर हस्पिटल पर्सपेक्टिभबाट मात्रै सोचेर एकदम क्लिनिकल म्यानेजमेन्टलाई मात्रै सोचिरहँदाखेरि सोसियो कल्चरल र ट्रेडिसनल ट्रिटमेन्ट पर्सपेक्टिभमा पनि त आखिर म्यानेज गर्ने ट्राई गरिरहेको रहेछ गाउँमा मान्छेहरूले, फ्यामिलीमा, आफैमा होइन भन्ने कुराहरू चाहिँ यसले राम्रो फाइन्डिङ दिनसक्छ। अर्को रहेको छ टपिक 18। टपिक 18मा भन्नु खोजेको छ डिसस्याटिस्फ्याक्सन विथ टेलिमेडिसिन एन्ड काउन्सिलिङ सर्भिस ड्युरिङ कोभिड-19 पेन्डेमिक। अहिले गभर्मेन्टले अनि निर्देशनालयहरूले, स्वास्थ्य सेवा विभागले, मन्त्रालयले धेरैजनाले चाहिँ एकअर्काको कोअर्डिनेसनमा, समन्वयमा, डिफ्रेन्ट एनजिओ आइएनजिओको कोअर्डिनेसनमा चाहिँ टेलिमेडिसिनको सर्भिसहरू पनि दिइराख्नु भएको छ होइन। फ्री कलको कुराहरू, हटलाइन नम्बरका कुराहरू, 24 आवर 7 डेज नै कल गरेर हेलो डक्टरका सेवाहरू लिइराख्नु भएको छ। त्यो बेलामा चाहिँ उहाँहरूले पोजिटिभ आएर होम आइसोलेसनमा बसेको व्यक्तिहरू अथवा पोजिटिभ आफ्नो घरको मेम्बर कसैलाई पोजिटिभ आएर अरू कोहीले पनि कल गरेर सल्लाह सुझाव लिने कुराहरू, नर्सिङ सर्भिस लिने कुराहरू, मेडिकल सर्भिस, काउन्सिलिङ लिने कुराहरू, टेलिमेडिसिनको जुन सर्भिसहरू लिनुभयो, काउन्सिलिङको सर्भिसहरू लिनुभयो होइन। त्यति बेला चाहिँ उहाँहरूको त्यो सर्भिसप्रति कस्तो सेटिस्फ्याक्सन थियो, कहाँनिर चाहिँ के सुधार गर्नुपर्ने थियो होइन। त्यो टेलिमेडिसिन सर्भिस इम्प्लिमेन्टेसनमा कहाँनिर प्रब्लम भयो, ताकि भोलिका दिनहरूमा पनि यस्तो टेलिमेडिसिन सर्भिसलाई अझ गभर्मेन्टले त अहिले टेलिमेडिसिन सर्भिसलाई एउटा ब्रान्डको रूपमा चाहिँ इम्प्लिमेन्ट गर्न खोजिरहेको छ, गरिरहेको पनि छ होइन। भोलिको दिनहरूमा अझै टेलिमेडिसिन सर्भिसलाई अझ राम्रो बनाएर लैजानलाई चाहिँ के गर्नुपर्छ भन्ने सल्लाह सुझाव पनि के अरे पार्टिसिपेन्ट पर्सपेक्टिभबाट आउनसक्छ। त्यही भएर उहाँहरूको सेटिस्फ्याक्सन अनि यो गर्दाखेरिको च्यालेन्जेस होइन, अनि उहाँहरूले सोध्न खोजेको कुरा, बुझ्न खोजेको कुरा राम्रोसँग बुझाउनु भयो भएन, उहाँहरूले बुझ्न खोजेको कुरा, जान्न चाहेको कुरा सिक्नु भयो भएन, काउन्सिलिङ राम्रो भयो भएन, काउन्सिलिङमा के गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुराहरूलाई लिएर पनि हेल्थ प्रमोसन पर्सपेक्टिभबाट यो टपिक चुज गर्नुभयो भने एउटा राम्रो फाइन्डिङ आउँछ जस्तो मलाई लाग्छ। अर्को रहेको छ टपिक 19। टपिक 19मा चाहिँ के भन्न खोजिएको छ भन्दाखेरि एटिच्युड एन्ड पर्सेप्सन अफ हेल्थ केयर प्रोफेसनल्स फ्यामिली मेम्बर ड्युरिङ कोभिड-19 पेन्डेमिक। यो एउटा सिम्पल टपिक तर राम्रो फाइन्डिङ आउने। हामी के भन्छौँ भन्दाखेरि हेल्थ वर्करहरूको घरमा त सबैलाई थाहा हुन्छ, हेल्थ वर्करले भनेपछि बुझ्छ भन्छौँ, तर हेल्थ वर्कर प्रोफेसनललाई नै अहिले घरको व्यक्तिहरूले, फ्यामिली मेम्बरले, छरछिमेकले, आफन्तले चाहिँ भयो नजाऊ, जबमा नजाऊ, छोडिदेऊ, अलि सेफ हौ, तिमीले गर्दा हामीलाई डर छ, तिमी छुट्टै कोठामा बस, यस्तो सिचुएसन पनि हामीले धेरै सुन्यौँ भन्दाखेरि अलिकति नराम्रो लाग्न सक्छ। तर त्यस्तो सिचुएसनहरू पनि नदेखिएका होइनन् सुरुमा। अझ कतिपय ठाउँमा त फर्स्ट वेभ आउँदाखेरि घरबेटीले चाहिँ हेल्थ प्रोफेसनलहरूलाई चाहिँ कोठाबाट कोठा छोडिदेऊ भनेर आग्रह गरेको कुराहरू पनि हामीले धेरै सुनेको थियौँ। तपाईँले यो जब गर्नुहुन्छ भने कि कोठा छोडिदिनुहोस्, कि यो सिचुएसन हुँदासम्म चाहिँ तपाईँ हस्पिटलमै बस्नुहोस्, यहाँ कोठामा नआइदिनुहोस् भन्ने कुराहरू। त्यही भएर फ्यामिली मेम्बरहरूको पर्सेप्सन कस्तो थियो, एटिट्युड कस्तो थियो त्यो भन्ने कुरामा चाहिँ हामीले यो टपिक लिएर चुज गऱ्यौँ भने एउटा राम्रो फाइन्डिङ आउनसक्छ। अर्को रहेको छ फाइनल टपिक, टपिक 20। टपिक 20मा चाहिँ नलेज, एटिट्युड एन्ड प्र्याक्टिस अफ प्रपर युज एन्ड सेफ डिस्पोजल अफ मास्क एमङ फ्याक्ट्री वर्कर्स ड्युरिङ कोभिड-19 पेन्डेमिक भनेर राखिएको छ। यसमा चाहिँ फ्याक्ट्री वर्करहरू अहिले तपाईँहरूले देख्नुहुन्छ भने कति त्यो अब कन्स्ट्रक्सनमा काम गर्नेहरू, प्रोडक्सनमा काम गर्ने फ्याक्ट्रीहरू भनौँ न, सिमेन्ट फ्याक्ट्रीमा, त्यसपछि फुड फ्याक्ट्रीहरूमा, त्यसपछि कन्स्ट्रक्सनहरू, घर बनाउने कन्स्ट्रक्सनको कुराहरूमा, डिफ्रेन्ट बिल्डिङ कन्स्ट्रक्सनहरूमा काम गर्ने फ्याक्ट्री वर्करहरू होइन, कन्स्ट्रक्सन वर्करहरू, त्यसपछि अनि मैले यहाँ फ्याक्ट्री वर्कर मात्रै राखेको छु। अझ यसमा तपाईँले त वेस्ट ह्यान्डलरको कुराहरू पनि ल्याउन सक्नुहुन्छ, वेस्ट म्यानेजमेन्टमा काम गर्ने वेस्ट ह्यान्डलरको कुराहरू ल्याउन सक्नुहुन्छ, ट्रान्सपोर्टेसन वर्करहरूको कुराहरू, ट्रान्सपोर्टेसनमा एउटा सिटमा एकजना बसाल भन्ने कुराहरू पनि बिचमा आइरहेको थियो, जोर बिजोरको कुराहरू आइरहेको थियो। त्यो सिचुएसनमा त्यो अब मास्कहरू कतिको राम्रोसँग सेफ तरिकाले लगाए, उनीहरूले डिस्पोज कसरी गरे, गाडीमा हिँड्दाखेरि पब्लिकहरूले चाहिँ त्यो मास्कको कसरी डिस्पोज गर्थेनन्, गाडीभित्रै फाल्थे कि गाडीमा डस्टबिनको व्यवस्था थियो कि, त्यसपछि ड्राइभरहरूको कुराहरू होइन, त्यसपछि त्यो गाडीको सपोर्ट स्टाफ जसलाई हामीले भनौँ न हाम्रो भाषामा भन्दाखेरि, लोकल ल्याङ्ग्वेजमा भन्दाखेरि कन्डक्टर, क्लासीहरू भन्ने गर्छौँ, उहाँहरूको त्यो सपोर्ट स्टाफको, त्यसपछि ड्राइभरहरूको, त्यसपछि फ्याक्ट्री वर्करहरूको विभिन्न यस्ता डाइरेक्ट कोभिडसँग काम नगरेका व्यक्तिहरू, डाइरेक्ट कोभिडको इन्फर्मेसनहरू सजिलै नपाउने, त्यसको इन्फर्मेसनहरूलाई इग्नोर गर्ने, त्यसको बारेमा धेरै ज्ञान नहुने खालको वर्करहरूमा त्यसको नलेज कस्तो थियो, एटिट्युड कस्तो थियो, उहाँहरूको त्यो प्रपर युज एन्ड सेफ डिस्पोजल अफ मास्कको प्र्याक्टिस कस्तो थियो भन्ने कुराहरू पनि हामीले
हामीले एउटा राम्रो टपिक जेनेरेट गर्न सक्छौँ अथवा कलेज स्टुडेन्टहरुमा स्कुल स्टुडेन्टहरुमा पनि हामीले टपिक लगेर चाहिँ प्रपर युज एन्ड सेफ डिस्पोजल अफ मार्क्समा हामीले रिसर्च गर्यो भने यसले पनि एउटा राम्रो फाइन्डिङ दिन सक्छ अनि हामीले त्यसपछि उहाँहरूलाई यदि उहाँहरूको के अरे नलेज एटिट्युड र प्र्याक्टिस चाहिँ प्रपर युज एन्ड सेफ डिस्पोजल अफ मार्क्समा चाहिँ नलेज एटिट्युड एन्ड प्र्याक्टिसमा अलिकति कमी देखिएको थियो अलिकति उहाँहरूले केही नबुझ्नु भएको जस्तो फाइन्डिङ देखियो भने उहाँहरूले हामीले एउटा इन्टरनेसनल स्टडी पनि डिजाइन गर्न सक्छौँ उहाँहरूलाई हामीले हेल्थ एजुकेसन पनि दिन सक्छौँ किन भन्दा यो मार्क्स युज गर्ने भन्ने कुरा अहिले कोभिडको बेला मात्रै होइन पछि सधैँको लागि काम लाग्न सक्ने कुरा हो एउटा मार्क्स सेफ तरिकाले युज नगर्दा र सेफ तरिकाले डिस्पोज नगर्दा त्यसले भोलिका दिनमा फेरि फैलिन सक्ने इन्फेक्सनका कुराहरू उहाँहरूलाई एउटा हामीले हेल्थ एजुकेसन पनि दिन सक्छौँ होइन त्यही भएर यो टपिक पनि चुज गर्नुभयो भने राम्रो फाइन्डिङ आउन सक्छ भन्ने मलाई लाग्छ यसरी 20 वटा टपिक हामीले डिस्कस गऱ्यौँ सुरुदेखि लास्टसम्म र यो टपिकहरू तपाईँलाई कस्तो लाग्यो यसमा पनि अझै एउटा कुनै टपिक मन पर्यो र यसमा अलि डिटेल स्टडी गर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्समा लेख्नु होला र यो टपिकहरू अहिलेको जल्दो बल्दो टपिक भएको हुनाले अहिले यो सिचुएसनमा तपाईँले यो टपिक चुज गरेर आफ्नो रिसर्चलाई अगाडि बढाइहाल्नु भयो भने भोलि डुप्लिकेसन हुने चान्स पनि कम हुनसक्छ होइन अनि तपाईँको एउटा नयाँ रिलेभेन्ट नोबेल फाइन्डिङ पनि आउन सक्छ नोबिलिटी भन्ने एउटा रिसर्चको हाम्रो प्रिन्सिपल नै हो नयाँ फाइन्डिङ दिने खालको रिसर्च हुनुपर्छ भनेर हामीले भन्ने गरिरहेका हुन्छौँ त्यही भएर आई होप तपाईँलाई चाहिँ यो भिडियोले केही न केही भए पनि रिसर्च टपिक सेलेक्सनको लागि इन्फर्मेसन दियो होला भन्ने चाहिँ मैले विश्वास लिएको छु यदि यो टपिकहरू मन पर्यो भने आफ्नो साथी सर्कलमा रिसर्च गर्न लाग्नुभएका थेसिस गर्न लाग्नुभएका साथी सर्कलमा सेयर गर्नु होला र यो टपिक मन परेन र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नु होला र यस्तै हेल्थ रिलेटेड अरू टपिकहरूमा भोलि नयाँ अपडेट र इन्फर्मेसन चाहनुहुन्छ र तपाईँले यो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु हस् थ्याङ्क यू नमस्ते